असमानताका सवालहरू जनचासोको विषय निष्पक्ष सुनवाई कार्यक्रम सरोकार खोजी समानताको। नमस्कार, कार्यक्रम सरोकारमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। कार्यक्रम सरोकार हरेक हप्ता ठिक यसै समयमा तपाईँ समक्ष एक घन्टाको लागि उपस्थित हुने गर्छ। कार्यक्रममा हामी विशेष गरेर अधिकारका कुरा गर्छौँ, जो समानताको अधिकार, समान सहभागिताका कुरा र समावेशिताका कुराहरूलाई लिएर हामी अधिकार कर्मीहरूसँग कुराकानी गर्नेछौँ। विशेष गरेर हामी महिला अधिकारका कुरा, जनजातिका अधिकारका कुरा अनि दलित अधिकारका कुराहरू गरिरहेका छौँ कार्यक्रम सरोकारको विषयमा। आज हामी दलित अधिकार कर्मीसँग कुराकानी गर्नको लागि स्टुडियोमा भेला भएका छौँ, यानि कि मसँग एकजना अतिथि हुनुहुन्छ, उहाँ दलित अधिकार कर्मी हुनुहुन्छ। त्यसैले दलितहरूको अधिकारको बारेमा, दलितहरूको समाजमा वर्तमान विद्यमान अवस्था, जो अधिकारको क्षेत्रमा कस्तो छ, अब त्यो अवस्थालाई चिर्नको लागि हामी के कति अधिकार प्राप्त गरिसकेका छौँ र बाँकी अधिकार के कति छन्, त्यसका लागि त्यो प्राप्तिका लागि हामी के गर्न सक्छौँ र दलितका इतिहासको बारेमा पनि कुराकानी गर्नेछौँ। आज हामीसँग त्यसै विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ महेन्द्र मोरङ क्याम्पस विराटनगरका निवर्तमान सोभी सभापति एवं दलित अधिकार कर्मी विराटनगर एक निवासी जयराम सुन्दास हामीसँग कुराकानी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। जयरामजी, स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु। टाढाबाट बोलाएँ है? हजुर, ठिकै छ। अब तपाईँले अवसर दिनुभयो। कति व्यस्त हुनुहुन्थ्यो विद्यार्थी मान्छे? व्यस्त नै छु। अब सामाजिक कामहरू, विद्यार्थीका कामहरू, विद्यार्थी नेता। हजुर, विद्यार्थीहरूलाई पनि, विद्यार्थीहरूको, म अब महेन्द्र मोरङको सम्पूर्ण विद्यार्थीहरूको अधिकारको बारेमा तपाईँले अगुवाई गर्नुपर्छ भनेपछि एकदमै व्यस्त हुनुहुन्छ। हो, एकदमै व्यस्त। अब त्यहाँ क्याम्पसका विभिन्न समस्याहरूसँग पनि जोडिने कुरा भयो, आम विद्यार्थीहरूका समस्याहरूसँग जोडिने कुरा भयो र त्यसको साथसाथै मैले चाहिँ अब पार्टी सङ्गठनको जिम्मेवारीहरू लगायत सबै कामहरू सामाजिक सङ्घ संस्थाहरूसँग समेत जोडिएको हुँदा अत्यन्तै व्यस्त हुनुपर्छ। त्यति व्यस्त भइकन पनि यहाँ आइदिनु भएको छ। हजुर, ठिकै छ। हामी विशेष गरेर आज तपाईँसँग दलितहरूको अधिकारको बारेमा कुराकानी गर्नेछौँ। दलित अधिकार कर्मीको हैसियतबाट तपाईँलाई मैले यहाँ निम्ति गरेको, विद्यार्थी नेताको हैसियतबाट नभए पनि होइन, भनेपछि के छ यो दलित शब्द? अहिले हाम्रो नेपालको परिवेशमा दलितहरूले मन नपराइरहेको अवस्था छ कि कस्तो लाग्छ तपाईँलाई यो दलितहरूको, यो दलित शब्दको बारेमा तपाईँ अलिकति कुरा खोलिदिनु न? दलित शब्दको बारेमा मैले भन्नुपर्दा, खास गरी सन् 1927 मुख्यत भारतमा, भारतका संविधान मस्यौदाका समितिका अध्यक्ष डाक्टर भीमराव अम्बेडकर, जो दक्षिण एसियाकै दलितहरूको अगुवा पनि हुनुहुन्थ्यो, उहाँले सन् 1927 यो शब्दको प्रयोग गर्नुभएको हो। र नेपालमा चाहिँ लगभग 2024 सालमा दलित शब्द प्रयोग भएको पाइन्छ, जुन दलितहरूको एउटा सङ्गठन निर्माणको क्रममा। र मेरो बुझाइअनुसार दलित शब्द कतिले मन नपराइराखेको अवस्था पनि छ, यो उहाँहरूको बुझाइको कमजोरी हो भन्ने मलाई लाग्छ। किनभने दलितभित्र, दलित समुदाय भनेको त एउटा समुदाय हो, त्यहाँभित्र चाहिँ सयौँ थरहरू छन्। कतिपयले आफ्नो समुदायको अथवा आफ्नो थर अथवा जात भन्नलाई भन्न चाहँदैनन्। दमाई भनेर त्यहाँ परिचित हुनुपर्ने, अथवा चाहिँ कामी भनेर परिचित हुनुपर्ने, अथवा गाइने बाधी भनेर परिचित हुनुपर्ने, र त्यो भन्न त्यो जातिहरूलाई हिचकिचाहट भइराखेको सामाजिक शोषण, दमन, अन्याय, अत्याचारको कारणले उनको जुन हिचकिचाहट थियो, त्यो हिचकिचाहटलाई चाहिँ
अहिले दलित शब्दले चाहिँ सम्बोधन गर्न सकेको छ. जस्तै मैले भन्न खोजेको कुरा के हो भने दलित भनेर भनिसकेपछि उसले आफ्नो जात भन्नु परेन. दलितहरू हिजोका दिनहरूमा हाम्रा चाहिँ पुर्खाहरूले जुन एउटा सङ्घर्ष गरे, हाम्रा अभिभावकहरूले जुन खालको एउटा सङ्घर्ष गर्नुभयो, आम दलितहरूले जुन खालको एउटा सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षले स्थापित गरेको शब्द हो. र जसले यसको चाहिँ वास्तविक अर्थ बुझ्नु भएको छैन उहाँहरू दलित भन्दाखेरि हिचकिचाड गर्नुहुन्छ. र जसले यसको वास्तविक अर्थ बुझ्नु भएको छ कि यो सम्मानजनक चाहिँ आन्दोलनले र सङ्घर्षले स्थापित गरेको शब्द भएकोले दलित भन्न चाहिँ गाह्रो मान्नुपर्ने र हिचकिचाउनु पर्ने कुरा छैन भन्ने कुरा मलाई लाग्छ. दलित एउटा पहिचानको शब्द हो. हो, यो पहिचानको शब्द हो. पहिचानको शब्द हो, हजुर. तर यसै पहिचानको शब्द सँगसँगै सम्पूर्ण जातिहरूको यत्रो प्रतिनिधित्व गर्ने यो शब्द सँगसँगै मानिसहरूमा वितृष्णा जाग्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई अलिकति कोट्याउने यसमा? मलाई यस्तो लाग्छ कि पहिला त उहाँहरूले आफ्नो जात कहीँ गएर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि यहाँ जुन खालको एउटा चाहिँ उत्पीडन भोगेर आउनुभएको छ, अन्याय भोगेर आउनुभएको छ, जुन खालको जात भन्ने बित्तिकै व्यवहार भोगेर आउनुभएको छ, त्यसको कारणले गर्दाखेरि उहाँहरू त जात भन्न सक्नुहुन्न, यो त निश्चित हो. त्यसले गर्दाखेरि तर उहाँहरू म दलित हुँ भनेर भन्न सक्नुहुन्छ. हिजो जुन खालको जातको अर्थ थाहा पाउने बित्तिकै अथवा जात थाहा पाउने बित्तिकै जुन किसिमको एउटा अपमान थियो, जुन किसिमको एउटा अन्याय हुन्थ्यो, जुन किसिमको एउटा अत्याचार हुन्थ्यो, शोषण हुन्थ्यो, त्यसलाई चाहिँ आन्दोलनले र सङ्घर्षले विस्थापित गरेर दलित शब्दलाई जन्माएको हो. यसले गर्दा दलित शब्दको बारेमा कसरी यो स्थापना भयो भन्ने सम्बन्धमा उहाँहरूले अध्ययन नगरेको हुनसक्छ, नबुझेको हुनसक्छ. यसले गर्दा अहिले जतिसुकै चाहिँ हाम्रो समुदायभित्र चाहिँ एउटा जातिहरू भए पनि, दलित जातिहरू भए पनि, हामी गर्वका साथ चाहिँ हामी दलित हौँ भनेर भन्न सक्छौँ. आफ्नो जात जाति भनिरहनु जरुरी छैन. र दलित भनेर भनिसकेपछि चाहिँ राज्यको बुझाइरहन्छ, आम चाहिँ हाम्रो समुदायको बुझाइरहन्छ, र अन्य जात जाति भाषाभाषीहरूले पनि दलित भनेर भनिसकेपछि राम्रैसँग बुझ्छन्, चिन्छन्, ताकि उनीहरूले जातको पहिचान खोजिरहँदैनन्. यसले गर्दाखेरि पनि सङ्घर्षले स्थापित गरेको शब्द भएकोले दलितमा चाहिँ त्यस्तो हिचकिचाड गर्नुपर्छ भन्ने मलाई लाग्दैन. दलित भनेको यो कुनै जाति नभएर चाहिँ सङ्घर्षले स्थापित गरेको समुच्चय शब्द हो. यसले सबैको प्रतिनिधित्व गर्दछ. यसरी समूहको प्रतिनिधित्व गर्ने यो शब्द माथि यो मन नपराउने कुनै एउटा अथवा भनौँ न एउटा जाति, यो दलित भन्नेले त सबै जाति, थुप्रै जातिहरूलाई, सबै मात्र नभन थुप्रै जातिहरूलाई प्रतिनिधित्व गर्छ यो शब्दले. जसले पीडा भोगेर उत्पीडनमा पुगेका ती जातिहरू छन् जो 240 वर्षको इतिहासले त्यसलाई अन्याय, अत्याचार, उत्पीडन दिएको छ, जसले भोगेको छ, होइन, तिनीहरूको प्रतिनिधित्व गर्ने यो शब्दमा पनि केही जातिहरूले मात्रै यसलाई अलिकति यसको उछिटो काटेका छन्. यानि कि यो हाम्रो यो शब्द चाहिँ भएन, हामीलाई कुनै पनि हालतमा भएन, यसलाई परिमार्जन गर्नै पर्छ भनेर केही जातिले मात्रै भनिरहेको अवस्था छ, अन्य थुप्रै जातिले नभनेको अवस्था छ. यो विभेदलाई तपाईँले, यो बिचको कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? मलाई लाग्छ उहाँहरूको अघि पनि मैले भने कि यहाँ हामी कुनै जातिको नाम नलिकिन बुझाइमा कमी छ. दलित शब्द कसरी जन्मियो मैले अघि भने, बुझाइको कमी त होइन, अर्थको अलिकति अर्थ अर्थ भन्नाले सम्पत्ति सम्म मैले अहिले यसलाई दाँचे. यसको अर्थ पनि उहाँहरूले बुझिरहनु भएको छैन. यो त समग्र चाहिँ दलित जातिहरू जति पनि जातिहरू छन् तिनीहरूको समुच्चय शब्द हो. दलितको ब्यानरभित्र आज जुनसुकै जाति पनि जुन चाहिँ हिजो शूद्र भनिएर भनिएका छन् उनीहरू उभिन सक्छन् दलितको ब्यानरभित्र. तर कुनै एउटा जातिको ब्यानर त होइन नि त दलित शब्द. यसले गर्दाखेरि उहाँहरूले दलित शब्द कसरी जन्मियो भन्दा, दलित त चाहिँ हजारौँ मान्छेहरूले चाहिँ रगत बगाएर जन्मिएको शब्द भने, जस्तै पशुपतिनाथको मन्दिर प्रवेशको कुरालाई मात्रै हेर्ने हो भने पनि 2010 सालमा होइन, त्यहाँ चाहिँ एउटा चाहिँ पशुपतिमा चाहिँ दलितहरूलाई जुन खालको प्रवेशको चाहिँ अवरोध थियो अथवा प्रवेश गर्न दिइँदैन थियो, होइन, त्यहाँ चाहिँ
600-700 भन्दा बढी दलितहरूले त गिरफ्तारी मात्रै दिएका छन् होइन, यसरी एउटा सङ्घर्ष गरेर त्योभन्दा अगाडि फलाना जाति भनेर चिनिरहेको अवस्था र त्यो चाहिँ एउटै ब्यानरमा उभिन सबै शक्ति साना साना शक्तिहरू केन्द्रीकरण गर्न पनि नसकिरहेको अवस्थामा दलितहरू भन्ने शब्दको ब्यानरमा त सबै त्यहाँका समुदाय त्यहाँका जातिहरू उभिन तयार भए नि त, दलित कम्युनिटीभित्र जति थिए उनीहरू उभिन तयार भए, यसले गर्दाखेरि सबैलाई केन्द्रीकरण गर्न सक्ने शब्द हो दलित भनेको र सबैको प्रतिनिधित्व गर्न सक्ने शब्द हो दलित भनेको र दलित शब्दको अर्थ नबुझ्दाखेरि मात्रै केही मान्छेहरूले चाहिँ के गरिरहेका छन् भन्दा अब चाहिँ उहाँहरू पनि ब्राह्मणवादी समाजको दृष्टिकोण विचारसँग आफ्नो भावनालाई बगाइरहनु भएको छ भन्छु म चाहिँ, किनभने पौडेल भनिसकेपछि सम्मानित हुने, अधिकारी भनेपछि सम्मानित हुने, होइन दलित भनेपछि अपमानित हुने त्यो होइन नि त वास्तविकता। उसको चेतना कति छ, उसको क्षमता कति छ, उसभित्रको चाहिँ बौद्धिक दरिद्रता छ कि छैन, होइन मूल कुरा विचारको दरिद्रता छ कि छैन हामीले हेर्नुपर्ने कुरा त्यो चाहिँ। अब अमेरिकामा हामीले हेर्ने हो भने चाहिँ अब त्यहाँ चाहिँ अब्राहम लिङ्कन राष्ट्रपति बनेका छन्, जसको अब्राहम लिङ्कन चाहिँ नेग्रो जाति काला जातिका मान्छे हुन्, उनीहरूलाई चाहिँ को समुदायलाई त्यहाँ सिक्रीले घाँटीमा बाँधेर चाहिँ बेच्न लगिन्थ्यो होइन, पशु सरह व्यवहार गरिन्थ्यो उहाँलाई, उहाँहरूको चाहिँ एउटा समुदायलाई। त्यसै गरी भारतमै पनि हेर्ने हो भनेदेखि चाहिँ अब अक्षय चाहिँ डाक्टर केआर नारायणन भारतको राष्ट्रपति बनेका छन् होइन, डाक्टर केआर नारायणन जहाँ चाहिँ उहाँ स्कुल जाँदाखेरि मैले उहाँको हिस्ट्री पढ्दा के पाएको थिएँ भने चाहिँ एउटा पानी आयो स्कुलबाट फर्किँदा चाहिँ कसैको घरमा को चाहिँ पेटीमा उत लाग्नुभयो त ढुङ्गले घर छोइदियो भनेर उहाँलाई त उहाँको झोलासहित चाहिँ पानी चाहिँ परिराखेको छ, पानी जमेको ठाउँमा फ्यालियो, घचेडियो, धकेलियो, उहाँले यति अपमान सहनुभयो। उहाँ चाहिँ अब डेरीमा चाहिँ जति बेला मास्टरमा पढाउनुहुन्थ्यो, पढाउँदा पढाउँदै डाक्टर केआर नारायण जो भारतीय राष्ट्रपति उहाँले युनिभर्सिटीमा पढाउँदा उहाँलाई पिउनेसम्म पनि दुर्व्यवहार गर्थ्यो कि हाजिरी खाता, उहाँले जुन हाजिर गर्ने खाता थियो त्यो खाता चाहिँ अब चाहिँ डुम जातिलाई छोइन्छ भनेर परबाट अलग्ग दिने अथवा अलग्ग चाहिँ टेबलमा राखिदिने नछुने यस्तोसम्म चाहिँ उहाँले दुर्व्यवहार गर्नुभयो। तर के देखियो त भन्दा मान्छे क्षमता भएपछि, चेतना भएपछि, ज्ञान अमृतले समृद्ध भएपछि त भारतीय राष्ट्रपति उहाँ हुन सफल हुनुभयो नि। यसले गर्दा मैले अघि अब्राहम लिङ्कनको उदाहरण दिएँ, त्यसै गरी चाहिँ डाक्टर केआर नारायणको उदाहरण दिँदैछु, त्यसै गरी अब चाहिँ सबै दलित जातिभित्रैबाट डाक्टर भीमराव अम्बेडकर हुनुहुन्छ, यो स्थिति छ। डाक्टर भीमराव जो भारतीय संविधानका निर्माता हुनुहुन्छ, यसले गर्दा हामीले दलित भनेर हीनताबोध गर्ने कुरा भन्दा पनि हामीले ज्ञानको चेतना अभिवृद्धि गर्ने, ज्ञानले आफूलाई समृद्धिकरण गर्ने र हाम्रा जुन कमी कमजोरीहरू छन्, हाम्रा केही समस्याहरू छन्, ती हाम्रा कमी कमजोरी र हाम्रा समस्याका बावजुद पनि त्यसलाई हामीले सुधार्नुपर्छ र त्यसको विरुद्धमा पनि हामीले सङ्घर्ष गर्नुपर्छ। त्यसो भयो भने हामी अधिकारी लेखेर चाहिँ हामी ठुलो हुने अथवा चाहिँ पौडेल लेखेर चाहिँ ठुलो हुने होइन, हामीले चाहिँ मैले सुन्दास लेखेर पनि ठुलो हुन सक्छु, तपाईँ अरूले आफ्नो जे जाति हो जे थर हो त्यो लेखेर पनि ठुलो हुन सकिन्छ र जिम्मेवारी बन्न सकिन्छ। तर मूल कुरा हाम्रो चेतनाको विकास गर्नुपर्छ, हामीले विषयवस्तुको सही अध्ययन गर्ने, खोज गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, रिसर्च गर्ने र आफूलाई योग्य साबित गर्ने र इतिहासको कसीमा हामीलाई योग्य साबित गऱ्यौँ भने अरूभन्दा हामी सानो होइनौँ, हामी पनि ठुलो हुन सक्छौँ। यो कुरामा विश्वस्त हुनको लागि पनि आम चाहिँ दलित साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यस्तो हाम्रो यो अधिकारको बारेमा प्रतिनिधित्व गर्ने यो एउटा शब्द दलित शब्दको बारेमा अलिकति हामीले केही कुरा खोच्यौँ, अहिले समाजमा रहेको यो विडम्बनाको रूपमा आएको छ, दलित शब्दै मन नपराइरहेको अवस्था छ, जसले जसको प्रतिनिधित्व गरेर दलित शब्द आएको छ त्यसै जाति या वर्ग समुदायले यसलाई छोइछिटो काटे जस्तो तरिकाले अहिले देखिरहेको अवस्थालाई हामीले केही कोट्यायौँ। अब हाम्रो यस्तो एउटा समाजमा जरो गाडेर बसेको यो छोइ छिटो गर्ने यो प्रथा, यो विभेदको नीतिको इतिहास के छ, अलिकति इतिहासतिर फर्काउँला हामी, इतिहासको बारेमा अलिकति तपाईँले अध्ययन गर्नुभएको छ भन्ने मैले महसुस गरेका छु, किनभने तपाईँले यो नेपालको बहुदलीय राजनीतिमा दलित समुदायको सहभागिता भन्ने यति ठुलो एउटा पुस्तक त होइन, एउटा अनुसन्धानको क्रममा तपाईँले लेख्नुभएको एउटा मलाई उपलब्ध गराउनु भएको छ, यो एउटा किताबको रूपमा छ होइन। अब यति धेरै अनुसन्धान
गर्दाखेरि इतिहास के पाउनु हो अलिकति कोट्याउँ इतिहास खोजौँ हामी इतिहासतिर पत्नौँ मुख्य कसरी आयो यो हाम्रो समाजमा मुख्यत आज मान्छे मानव बनेर बाँच्न नपाउने स्थिति अथवा दलितहरूले भोग्नु परेको समस्या पीडा कहाँबाट जन्मियो कसरी जन्मियो भन्दा र यसो हामीले इतिहासलाई कोट्यायौँ भने खास गरी दक्षिण एसियाको भारत र नेपाल यसको केन्द्र पर्छ भन्छु म चाहिँ भारतमा चाहिँ मनुस्मृति अथवा भारतमा चाहिँ मनुसँगै मनुले जुन खालको चाहिँ एउटा दलितहरूलाई हेर्ने दृष्टिकोण बनाए र मनुस्मृतिको एउटा सृजना गरे मनुवादी सोच चिन्तनले चाहिँ यो दलित शब्दलाई मुख्य गरेर जन्मको पाइन्छ र हामीले इतिहासलाई हेर्दाखेरि के देखिन्छ भने नेपालमा चाहिँ कसरी भित्रोत्याइयो भन्दा यो आयातित हो नेपालमा जातीय विभेद थिएन सुरुमा नाग जातिहरूको बसोबास भएको जो अहिले चाहिँ विभिन्न त्यति बेलाको सङ्घर्ष आन्दोलनहरू चाहिँ एउटा राज्य चाहिँ अरू कुनै समुदायले हडप दिने कारणले गर्दा नागाहरू जुन अहिले नागा भनेर नागाल्यान्डमा उनीहरू गएका छन् र चिनिन्छन् उनीहरू नेपालका मूल बासिन्दाहरू हुन् नाग जातिहरू र उहाँहरूको राज्यका काल पछाडि किराँत कालहरू हुँदै मुख्य गरेर लिच्छवी काल लिच्छवी कालमादेखि चाहिँ नेपालमा चाहिँ हेर्ने हो भने हामीले जाति भन्दा पनि वर्णको कुरा गरिएको छ खास त्यस बेला पनि वर्ण सुरुमा वंशको कुरा गर्दा गोबर वंश महिषपाल वंशका कुरा हुँदा नाग जातिको कुरा त्यसै वंशहरूसँग सम्बन्धित छ हो म आउँदैछु विषयवस्तु के देखिन्छ भने जब चाहिँ लिच्छवीहरू यहाँ आए त्योभन्दा अगाडि वर्ण भनेर भनिन्छ जस्तै कुनै मान्छे यो त कालो वर्णको रहेछ भनेर भनिन्छ यो गोरु वर्णको रहेछ भनेर भनिन्छ वर्ण भनेको रङ र यो रङलाई कसरी दिएको छ भने श्वेत रक्त पित र कृष्ण भनेर भनिएको छ श्वेत भनेको सेतो सेतो होइन पित भनेको गहुँको हो र चाहिँ रक्त भनेको रातो वर्ण है त्यस पछाडि र कृष्ण भनेको चाहिँ कालो यो दिएको छ वर्ण जाति जन्मनुभन्दा अगाडि जन्मिएको कुरा के हो त भन्दा वर्ण वर्ण त्यहाँ चाहिँ मान्छे आफ्नो काम योग्यता क्षमता अनुसार चाहिँ मान्छे चाहिँ तलबाट माथि जान पनि सक्थ्यो अथवा शूद्र चाहिँ अब चाहिँ ब्राह्मण हुन पनि सक्थ्यो ब्राह्मण शूद्र हुन पनि सक्थ्यो यो त्यति बेला एउटा वर्ण रङको मात्रै विभाजन थियो तर पछि काम गर्दै जाँदा के देखियो भने कामको आधारमा जातिहरूको विभाजन भयो विभाजन गरियो र विभाजन को चाहिँ अलिकति इतिहास कहाँ देखिन्छ भने मल्ल के अरे चाहिँ लिच्छवी कालमा काठमाडौँ उपत्यकामा रहेको चाहिँ एउटा इतिहासअनुसार त्यहाँ हामीले हेर्न सक्छौँ एउटा शिलाले त्यहाँ के लेखिएको छ भन्दा काठमाडौँ जातिमा अथवा उपत्यकाभित्र बस्ने 18 जातिलाई नै चाहिँ कुशल मङ्गल भन्ने त्यहाँ चाहिँ संस्कृतमा लेखिएको छ यसो गर्दा त्यति बेला लिच्छवी कालमा 18 जाति काठमाडौँ उपत्यकाभित्र रहेछन् भन्ने कुरा हामी पाउन सक्छौँ र यो 18 जातिलाई मैले यहीँ रोक्ने बेला भएको छ तपाईँको कुरा म व्यापारिक विश्रामपछि जोड्ने छु मैले तपाईँलाई यहीँ रोकेँ दर्शकबिन अहिले पालो भएको छ छोटो व्यापारिक विश्रामको व्यापारिक विश्रामपछि हामी कुराकानी लिएर आउने नै छौँ अहिलेको लागि यो छोटो व्यापारिक विश्राम सरोकार खोजी समानताको दर्शकबिन यो पहिलो व्यापारिक विश्रामपछि कार्यक्रम सरोकारमा यहाँलाई पनि स्वागत छ कार्यक्रम सरोकारमा आज हामी एकजना अधिकार कर्मीसँग हामी स्टुडियोमा बसेर कुराकानी गरिरहेका छौँ अधिकार कर्मी भन्नाले विशेष गरेर दलितहरूको अधिकारको बारेमा कुराकानी गर्नको लागि उहाँलाई हामीले निम्ताएका छौँ उहाँ हुनुहुन्छ विराटनगर उपमहानगरपालिका वडा नम्बर 1 निवासी जयराम सुन्दास उहाँलाई कुराकानीमा स्वागत गर्न चाहन्छु जयरामजी कुराकानीमा स्वागत छ हुन्छ धन्यवाद हामीले व्यापारिक विश्रामभन्दा अगाडि हाम्रो डाक्टर केआर नारायणको कुरा त्यो बिजोगीपन होमा कुराकानी गरेका थियौँ त्यहीबाट सुरु गरौँ भनेजी हो भारतीय राष्ट्रपति केआर नारायण को उहाँको चाहिँ हिस्ट्री हेर्ने क्रममा उहाँलाई चाहिँ कतिपय ठाउँहरूमा अपमान गरिएको कुराहरू मैले पढेको थिएँ जस्तै उहाँ स्कुलबाट फर्किँदै हुनुहुन्थ्यो
स्कुलबाट फर्किँदा बाटोमा पानी आयो, स्कुल बोकेको एउटा बच्चा कसैको घरको पेटीमा ओत्लाग्यो र उहाँलाई चाहिँ त्यो कसले भित्र झ्यालबाट चाहिँ घरधनीले हेऱ्यो र डुमले मेरो घर छुयो भन्ने चाहिँ कारणले चाहिँ उसले उहाँलाई गलहत्याएर चाहिँ पानी परिरहेको चाहिँ हिलोम्मे बाटोतिर चाहिँ धकेलियो। उहाँले यतिसम्म भोग्नुभयो, यति मात्रै होइन कि युनिभर्सिटीमा उहाँ पढाउन थाल्नुभयो, चाहिँ मास्टर सिद्धाइसकेपछि उहाँले पढाउन थाल्दाखेरि पनि युनिभर्सिटीको पिउनेसम्म पनि उहाँको जुन फाइल थियो हाजिर गर्ने त्यो परैबाट फ्याँकिदिने, राम्रोसँग चाहिँ सम्मानजनक ढङ्गबाट नदिने, छुइन्छ भनेर यो किसिमको व्यवहार पनि गरेको हामीले पाउन सकिन्छ। तर वास्तवमा जहिले जे व्यवहार गरे पनि जसो गरे पनि चेतनाले समृद्ध भइसकेपछि त मान्छे पछाडि पर्दो रहेनछ नि त। केआर नारायणन भारतको राष्ट्रपति हुनुभयो, अब्राहम लिङ्कनको नाम मैले अघि पनि लिएँ, उहाँ चाहिँ अमेरिका जस्तो देशको चाहिँ राष्ट्रपति हुनुभयो भने नेपालमा पनि हामी चाहिँ आफूलाई थरहरू परिवर्तन गरेर अधिकारी बनेर अथवा पौडेल बनेर अथवा चाहिँ अन्य कुनै चाहिँ भवनहरूको थर लेखेर चाहिँ हामी ठुलो हुन्छौँ भन्ने मानसिकताबाट हामी मुक्त हुनुपर्छ। हामीले हाम्रो चेतनालाई समृद्ध गर्नुपर्छ, शैक्षिक रूपले हामीले खोज अध्ययन अनुसन्धान गर्ने र आफूलाई चाहिँ दक्ष बनाउने, शैक्षिक समृद्ध बनिसकेपछि हामी सबैको सम्मानित पात्र बन्न सकिन्छ। हामी चाहिँ सबैको लागि चाहिँ राजनीति गर्ने नेता नेतृत्वहरूले देशको कमान गर्न सक्ने र चाहिँ अध्ययन अध्यापन गर्ने, खोज अध्ययन अनुसन्धान गर्ने साथीहरूले चाहिँ एउटा चाहिँ अनुसन्धाता, एउटा चाहिँ अध्ययनकर्ता अथवा चाहिँ विज्ञ शिक्षाको विज्ञ बन्न सक्ने, चाहिँ मान सम्मानित व्यक्ति बन्न सक्ने थुप्रै सम्भावना छन्। यो थर र जातको कारणले होइन, र थर र जातको कारणले जसको चेतना चाहिँ मा चाहिँ थिएन हिजो, जसको चेतना चाहिँ अपरिपक्व थियो, बौद्धिक दरिद्रता थियो, दार्शनिक दरिद्रता थियो, उनीहरूको दृष्टिकोणले मात्रै हिजो पनि अपहरण गरेका हुन् नि। जस्तै छविलाल पोखरेल जो पण्डित हुनुहुन्थ्यो, धुन्धार चाहिँ पण्डित हो, उहाँले चाहिँ दलितले पकाएको चाहिँ खाने होइन, डिआर विश्वकर्म छविलाल विश्वकर्मलाई चाहिँ स्कुलमा पनि चाहिँ पढ्ने वातावरण नहुँदा आफ्नै घरमा लगेर पढाउने, योसम्म त गर्नु भयो नि त। बुझ्ने चेतनाले समृद्ध भएको मान्छेले हिजो पनि विभेद गरेको थिएन होइन, र आज पनि गर्दैन। तर जसको नियतमा खोट छ, चेतनाको चाहिँ राम्रो विकास भएको छैन र मनमै कपट भइसकेका र आफ्नो चाहिँ ठुलो हुने देखाउनको लागि चाहिँ क्षमता नभइसकेपछि उहाँले के गर्छन् त भन्दा, म चाहिँ फलानु जाति हुँ, तिमीभन्दा म ठुलो जाति हुँ भनेर दम्ब गर्ने हो, घमण्ड गर्ने हो। यो त वैचारिक दरिद्रता हो, विचारको दरिद्रता हो, चिन्तनको दरिद्रता हो। उहाँको क्षमतै नभएपछि त्यसो गर्ने हो, यसले गर्दा उहाँहरूसँग हामी आत्तिनु डराउनु छैन, किनभने हामी त भवनलाई पनि समान देख्छौँ होइन, अमेरिकाको राष्ट्रपतिलाई पनि समान देख्छौँ, संसारभरिका मानव त समान हुन् भन्छौँ। हाम्रो दृष्टिकोण यति सम्मानित छ, सबै मानव समुदायलाई समान देख्ने हाम्रो दृष्टिकोण यति महान छ, ओजपूर्ण छ। यदि असमान छ भने पशु छ, हो पशु, हामीभन्दा मानव भन्दा असमान भनेको पशु पक्षीले, वास्तविक मानव जीवनै चाहिँ उसले चाहिँ वास्तविक मानव जीवनलाई ग्रहणै गर्न सकेको छैन र मानव नभए नै मर्नुपर्छ हो। यसले गर्दाखेरि हामी आतिनौँ चाहिँ निराश हुने र दलित शब्द उच्चारण गर्नबाट पछि हट्नु पर्ने त्यस्तो कुनै छैन। हाम्रो मान्छेहरू डक्टर पढ्नु पऱ्यो, हाम्रो मान्छे इन्जिनियर पढ्नु पऱ्यो, र कहाँ केही समस्याहरू छ हामीले पनि चाहिँ आफन्त आफ्ना मान्छेहरूलाई चाहिँ आफ्नो समुदायका मान्छेहरूलाई अगाडि बढाउनको लागि प्रोत्साहित गर्ने, शैक्षिक रूपले, आर्थिक रूपले, धार्मिक रूपले, सामाजिक रूपले हामी सबै अगाडि बढिसकेपछि हामीलाई कसले विभेद गर्छ होइन। अहिले नै पनि तपाईँ हामीले हेर्न सक्छौँ नि, कसैको घरमा एउटा सम्पन्न मान्छे दलित पजेर चढेर गयो भने उसलाई भित्र लगेर खान खुवाइन्छ, विभेद भयो कि भएन भन्दा त्यो त भएन नि त। अनि उनीहरू नै ती के कुरा गर्छन् भन्दा, हामी त मानव न हो, मानव मानवमा के जाति हुन्छ पनि उनीहरू नै भन्छन् डाइरेक्ट भन्छ कुरा पचाउनको लागि, पचाउनको लागि। हेर्नुहोस् है, एउटा गरिब दलित उसको घरमा गयो भने चाहिँ ढोकाबाट भित्र छिर्न पनि दिँदैन, यो स्थिति छ। यसले चाहिँ के छ भन्दाखेरि, हामीले हाम्रो शैक्षिक स्तर उन्नति गर्नु पऱ्यो, हामीले हाम्रो आर्थिक उन्नति गर्नु पऱ्यो, र हामीले शैक्षिक आर्थिक उन्नतिसँगै हामी अगाडि बढ्यौँ भने यो गलत कुप्रथाको विरुद्ध अगाडि चाहिँ गइसकेपछि हाम्रो मुक्ति सम्भव छ, हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। यसरी तपाईँको योजना सँगसँगै यो योजनाको कुराहरू भोलि गएर अब हामीले यति गर्न सक्नु सक्दैनौँ, अहिले गर्न नसकेको अवस्था हुन त हामीले चेतना बढाउनु पर्छ, शिक्षामा अब उच्च शिक्षा हासिल गर्नुपर्छ, स्वास्थ्यको दृष्टिकोणले, सरसफाइको दृष्टिकोणबाट, हरेक दृष्टिकोणबाट हामी अलिकति उच्चाइरहनुपर्छ, अलिकति परै बसेर त्यही स्वास्थ्य अस्वस्थकर वातावरण, बानी, रहन सहन, संस्कार, संस्कृति हामीले त्यागेर परिष्कृत गरेर अब हामी समाजको एउटा उच्च वर्गको भनाउँदाहरूसँग केमा के पाउँछौँ
भनेर हुनु पर्छ अनि हाम्रो यो विभेद हट्छ भन्ने तपाईको जुन धारणा हो यो धारणा बनाउनको लागि के गर्नुपर्छ भन्ने विषय कुरा त हामीसँग अहिले समय छैन तपाईसँग म अब यही नै कुराको अन्त सँगसँगै म तपाईलाई कहाँ लान खोजिरहेको छु भने इतिहास साच्चै दलितको यति धेरै फेरिस्ता बताउनु भयो तपाईले हैन अब इतिहास चाहिँ कस्तो छ त किन तपाईलाई मैले इतिहास जोडे भने तपाई एउटा अनुसन्धानकर्ता को रूपमा यति ठूलो एउटा पुस्तक तयार गर्नुभएको छ तपाईले खोज अनुसन्धान गर्नुभएको छ हो यसैको कारणले गर्दा चाहिँ मैले तपाईलाई इतिहास सोधेको हो के रहेछ त के पाउनु भयो त यो ठूलो एउटा अनुसन्धानको एउटा पुस्तक तयार गर्नुजेलसम्ममा तपाईले दलितको इतिहास दलित कसरी भए कहिले देखि भए कसले यसरी दलित बनायो के साच्चै भगवानकै पालादेखि यो दलित भन्ने मान्छे चाहिँ छुट्टै भगवानले बनाएको हुन् कि त्यस्ता बनाउने भगवान छुट्टै छन् कि के छ के इतिहास पाउनु भयो हैन इतिहास अलिकति पाउँ मैले जुन थीसिस तयार गर्ने क्रममा दलित समुदायको राजनीति सहभागिता विषयलाई मैले हेरेको थिएँ यो हेर्ने क्रममा मैले धेरै इतिहासहरू पल्टाएँ र खोज अध्ययन अनुसन्धान गरेँ र यो अध्ययन गराउने क्रममा मैले के पाएँ भने खास गरी यो विभेद अथवा खास गरी यो जुन दलित शब्दको चाहिँ जुन दलितको उत्पत्ति अथवा दलित चाहिँ कहाँ गयो भन्दाखेरि भारत र नेपाललाई चाहिँ केन्द्र बनाएर यो समुदायमाथि विभेद गरिएको छ र यो कहाँबाट आयो दलित शब्दै कहाँबाट आयो अथवा त्योभन्दा पनि जाति नै कसरी उत्पत्ति भयो भन्ने सम्बन्धमा पनि हामीले हेर्नुपर्ने हुन्छ र भारतमा चाहिँ मनुले मनुस्मृति लेखेको र त्यहाँ चाहिँ केही चाहिँ जात जातिहरूलाई जसको असक्षम थिए अपरिपक्व थिए जसले चाहिँ दुःखपूर्ण कष्टपूर्ण कामहरू गर्थे उनीहरूलाई चाहिँ विभेद गरिएको र विभेद गर्नुपर्छ भनेर मनुस्मृतिले भनेको पाइन्छ भारतमा लगभग ईसापूर्व 1000-1500 यो कुरा हो त्यस पछाडि नेपालमा कहाँबाट आइपुग्यो कसरी आइपुग्यो नेपालमा मनु भन्ने एकजना चाहिँ भगवान हुन् भगवान होइन मान्छे नै हुन् व्यक्ति हुन् र नेपालमा चाहिँ के देखिन्छ व्यक्तिले चलाएको नीति है कति हिंस्रक नीति हो यी पशु त्यति व्यवहार गर्ने छ अधिकारीले कसले दियो होला है त्यतिखेर त्यति बेला चाहिँ वर्ण मात्रै छुट्टाको पनि देखिन्छ मजरी इतिहासलाई खोज्दाखेरि चाहिँ श्वेत रक्त पी र चाहिँ कृष्ण भनिएको छ श्वेत भनेको सेतो सेतो रक्त भनेको चाहिँ रातो वर्णको पित भनेको गहुँ गोरु र कृष्ण भनेको कालो नराम्रो भन्ने अर्थ आउँछ ऋग्वेदमै चाहिँ के भनिएको रहेछ भने श्वेत ब्राह्मण रक्त भनेपछि कृष्ण वैश्य कृष्ण पनि काला थिए नि हो उहाँ पनि शूद्र नै थिए र अब उनको मनु मनुको उसबाट व्याख्यामा हेर्ने हुन्छ कृष्ण पनि शूद्र बनाए नि यति मात्रै होइन त्यो चाहिँ वेदका लेखक होला नि वेदका लेखक व्यास पनि चाहिँ भिष्यका पुत्र भनेर त उनीहरू आफै भन्छन् त उनी आफै शूद्र थिए उनी डाकुका चाहिँ सरदार थिए अथवा डाकु थिए उनी आफै होइन यो भनेर त उनीहरू आफै भनिराखेका छन् नि समाजमा तुच्छ व्यक्ति नै थिए हो तर उनी आफ्नो चाहिँ कर्मले गर्दाखेरि चाहिँ फेरि वेदव्यास भए पनि भन्छन् उनीहरू र अहिले जातिको कारणबाट चाहिँ हामी चाहिँ ठुला हौँ पनि भनेर भनिराखेका छन् र यसको रियलिटी के देखिन्छ जतिसुकै परे गुनेको भए पनि त्यो जातिको मान्छे त्यही जाति भएर जहिले पनि त्यही हीन भावनाले हेरिनु पर्ने समाजमा हो जतिसुकै नपढेको भए पनि त्यो जातिको आधारले अहिले महान हुनुपर्ने हो यही समाजमा हो है हो यो रक्सी खाएर नालामा मुख जोतेर हिँडे पनि त्यो ब्राह्मणको पुत्र ब्राह्मणै भोलि यो मूल्य मान्यता चाहिँ उनीहरूले स्थापित गरे र खास गरी आर्य समुदायबाट के देखिन्छ भन्दाखेरि वर्ण विभाजन भएको अथवा चाहिँ रङको विभाजन गरिएको रङ विभाजन चाहिँ पछि चाहिँ लो चरणमा पेसाको आधारमा चाहिँ त्यसलाई जात बनाइयो जस्तै जात बनाउने क्रममा राजा जयस्थिति मल्लले चाहिँ के गरेको पाइन्छ भने भारतबाट 5 पाहुनहरू चाहिँ झिकाएको पाइन्छ होइन रामनाथ झा रघुनाथ झा श्रीनाथ भट्ट मैनाथ भट्ट र कृतिनाथ उपाध्याय भन्ने 5 बाहुनहरूलाई झिकाएर चाहिँ नेवार जातिलाई मात्रै 64 जातमा उनले विभाजन गरेका छन् र जुन पहाडी मूलको चाहिँ जुन अथवा चाहिँ यो वर्णले मात्रै चिनिने जुन समुदाय थियो त्यसमा त कति जात उनले विभाजन गरे भने हामीले इतिहास भेट्न पनि गाह्रो छ यसरी जस्तै मैले तपाईँलाई चाहिँ जात यसरी विभाग चाहिँ बन्यो भन्ने सम्बन्धमा म तपाईँलाई बताउन चाहन्छु
कि दमाई जाति भनेको जाति होइन, कामी जाति भनेको जाति होइन, यो चाहिँ उसको पेसा हो। जस्तै झापाबाट आउनेलाई झापाली, भोजपुरबाट आउनेलाई भोजपुरे, र हलो जोत्नेलाई हली, गोठालो गर्नेलाई गोठालो भने जस्तो, यो चाहिँ दमाहा बजाउँथ्यो उसले आफ्नो बाँच्नको लागि, उसको पेसा थियो दमाहा बजाउने, त्यसो भनेर तपाईँ भनियो। कामी भनेको भने जाति होइन। यो कसरी भन्नुहुन्छ भने, कामी हुनु भनेको चाहिँ एकदम परिश्रम गर्नु, अहिले नै पनि तपाईँ हामीले एउटा चाहिँ तपाईँ हामीले सुन्न सक्छौँ, बुढापाकाहरूले अलिक बढी मेहनत गर्ने केटाकेटीहरू छन्, धेरै काम गर्ने छन् भने त कामी नै भयो, एकैछिन बस्दैन भन्छन्। यो शब्द अर्को कुरा हो, यही शब्द सँगसँगै अलिकति यही शब्द सँगसँगै तपाईँलाई मैले यही रोगेँ, हाम्रो व्यापारिक विश्रामको पालो भएको छ, फेरि हामी जोड्नेछौँ। दर्शकबिन, दोस्रो व्यापारिक विश्रामको पालो भएको छ, मैले हाम्रा अतिथिलाई बोल्दा बोल्दै यहीँ रोकेर तपाईँलाई व्यापारिक विश्रामपट्टि लाने जमर्को गरेँ। अहिलेको लागि यो छोटो व्यापारिक विश्राम सरोकार खोजी समानताको। यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम सरोकारमा यहाँलाई पुनः स्वागत छ। कार्यक्रम सरोकारमा बाँकी कुराकानीका लागि म अतिथिलाई स्वागत गर्न चाहे। जयरामजी, पुनः कुराकानीमा स्वागत छ। हामीले जुन कामी भन्ने जातको शब्दको कुरा, कामी पनि जाति होइन, कामी पनि चाहिँ जाति होइन, यसलाई चाहिँ धेरै मेहनत गर्ने जस्तै परिश्रमी हो। कसैको घर बुढापाकाहरूले अहिले पनि ख्याल गर्नुपर्छ, ठेट शब्द हो यो, कसैको घरमा गएर यसो काठ हेर्ने होइन, दलिनहरू हेर्ने, घडीहरू हेर्ने, ओहो काठ कायमी रहेछ, कायमी भनेको मजबुत, मजबुत एकदमै चाहिँ दरो धेरै। अनि त्यसले गर्दाखेरि यो चाहिँ एउटा समुदाय थियो जुन समुदायले असत्य मेहनत गर्थ्यो, पसिना बगाउँथ्यो, फलामलाई चाहिँ विभिन्न आकार दिने, घन हान्ने, आगोमा पोल्ने, अरूको भन्दा मेहनत गर्ने भए पनि त्यो काम भनेर भनिएको। यसले गर्दाखेरि यसरी जात पेसाको आधारमा जातहरू भन्दै गए, जुन चाहिँ नेपालको इतिहासलाई हेर्दा लिच्छवी कालमा हामीले अलिकति म त्यहाँ फर्किएँ, अहिले मल्लकाल मैले सुरु गरेका थिएँ। लिच्छवी काल चाहिँ सन् 200 सुरु भएको जस्तो पाइन्छ इतिहासले। त्यति बेला उपत्यकामा चाहिँ 18 जाति ब्राह्मणदेखि चण्डालसम्मलाई चाहिँ कुशल मङ्गल भन्ने जुन एउटा शिलालेख छ, त्यो शिलालेखको इतिहासले के देखाउँछ भने लिच्छवी कालबाट नेपालमा चाहिँ जाति सुरु भएको रहेछ है भन्ने देखाउँछ। त्यसपछि हामी मल्लकालको कुरा अहिले मैले अलिकति अगाडि भने, अलिकति श्रृङ्खला अगाडि पछाडि भयो। त्यसपछि हामी राणाकालमा पुग्छौँ, जस्तै राणाकालभन्दा अगाडि अलिकति हामी शाहकालमा, राजा चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरणको सिलसिलामा समेत जाति च्युत गरेको पाइन्छ। जस्तै मकवानपुरमा युद्धमा हारेका चाहिँ केटाकेटीहरूलाई, जो 27 केटाकेटीहरूलाई चाहिँ सार्की जातिमा झार दिएर सार्की जातिलाई सुम्पिएको इतिहास भेटिन्छ। यसो गर्दै इतिहास चाहिँ आउँदाखेरि के देखिन्छ भन्दाखेरि, दलितहरूले अथवा शूद्रहरूले अथवा चाहिँ तल्लो स्तरको काम गर्नेहरू अपमानित हुँदै यसरी अगाडि बढेको देखिन्छ। र म अझै हामी चाहिँ कहाँ आउँदाखेरि चाहिँ सबभन्दा बढी शोषणमा, सबभन्दा बढी अन्यायमा, सबभन्दा बढी अत्याचारमा परियो भने राणा शासनको उदय पछाडि, राणा शासनको उदय पछि, जुन सन् के अरे जुन 1903 राणा शासनको उदय भयो, उनले चाहिँ त्यस पछाडि 1907 होला सायद उनी बेलायत गए, र बेलायतमा त्यहाँ संविधान कानुन देखेर आइसकेपछि उनले के गरेका छन् भने, नेपालमा पनि कानुन चाहिने रहेछ, बनाउनु पर्ने रहेछ भनेर मुलुकी ऐन 1910 चाहिँ लेख आए, उनले लेख्न लाए, उनको एउटा किचन क्याबिनेट राणाहरूको थियो होइन, त्यसलाई लेख्न लाए, र लेख्न लागिसकेपछि त्यहाँ यस्तो खालको चाहिँ कानुन बन्यो कि हो, त्यहीँबाट हजुर चाहिँ यो दलितको इतिहासमा लालमोहर ठोके जस्तो हो, एउटा ढुङ्गाको अक्षर जस्तो समाजले मान्ने गरी साँच्चै अपराधी रूपमा समाजलाई अपराधी करण गरेको अथवा समाजमा अपराध गरेको हो जुन जङ्गबहादुरले 1910 मुलुक ऐनदेखि नै, एकदमै मुलुक ऐनदेखि नै त्यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, त्यसमा ठोके र 2010 दर्शकहरूले पनि हेर्न सक्नुहुन्छ कि च्यामी जातिले सबैको जुठो खानुपर्ने अथवा चाहिँ जुठो खाने भएकोले सबभन्दा सानो जात भनेर लेखिएको छ। कसैको जुठो खायो भने त्यसलाई जुठो, उसले सबैको खानुपर्ने त कसैको भन्ने कुरै भएन होइन, अन्य जातहरूको स्तर त के छ, जुठो खाने जात भनेर च्यामीले पुर्याइदियो, च्यामी भनेर भनिदियो, एनमा कायम गरियो एन भन्नुहोस् न। त्यस पछाडि कसैले आफ्नो पेसा अनुसार काम गर्दैन भने,
उलाई कारबाही गर्ने समातिने हैन दलितहरूले अथवा चाहिँ तल्लो जाति भनिएका मान्छेहरूले त्यति बेलाको कथित तल्लो जाति भन्नेहरू र भनिनेहरूले अथवा कथित तल्लो जाति भएका मान्छेहरूले चाहिँ माथिल्लो जातकालाई सिधा अनुहारले हेर्न नपाउने बाटोमुनि लागिदिनु पर्ने बजार पस्न नपाउने हाट बजारमा गएर किन्न नपाउने योसम्म कानुनमा चाहिँ यो स्थिति भयो पुरै व्याख्या गरिदियो त्यो भएपछि यतिसम्म छ कि कसैले त बाहुला भएको चाहिँ लबेदा भनी भनिन्छ बाहुलालाई लबेदा भएको कमिज लाउन नपाउने अथवा दौरा लाउन नपाउने होइन पौडेले चाहिँ टाउकोमा चाहिँ अब जुन पौडे समुदायले झिङ्गटीको छाना भएको घरै बनाउन नपाउने भनिदिन्छ माटोको भाँडामा चाहिँ पकाएर खानुपर्ने माटोले बनेको जसलाई टाइल भन्दा अलिकति सानो आकारको हुन्छ त्यसलाई झिङ्गटी भनिन्छ अनि पहाडतिर त हजुरले सुन्नुभयो होला झिङ्गटी घरै पनि भन्छन् होइन त्यो स्थिति त्यो त्यति बेलाको चाहिँ एउटा अहिले पछाडिको जस्ता जस्तो होइन त्यति बेलाको चाहिँ एउटा पपुलर झिङ्गटी भएको छाना लाउनु आर्थिक समृद्धितातिर जानै नपाउने उनीहरूलाई त्यो स्थिति कायम गरियो र उनीहरूलाई मन परेको जातिलाई अथवा मन पर्यो भने उनीहरूका नजिक हुने आसेपासेहरूलाई जात उठाइदिने होइन यो गरेको पाइन्छ र म नपर्ने बाबुलाई पनि जात घटाइदिएको पाइन्छ जस्तै म एउटा तथ्य पेस गर्छु तपाईँलाई कि सुकुरनाथ शास्त्री धर्मभक्त माथेमा लगायतलाई मृत्युदण्ड दियो नेवार भएको कारणले बिपी कोइराला टङ्कप्रसाद आचार्यहरूलाई चारपाटा मोडेर सुँगुरको पाठा चाहिँ काँधमा झुन्डाइदिएर जाति च्युत गरेर उपत्यका कटाइदियो अथवा चार भन्दै कटाइदियो त्यति बेला त्यो जाति च्युत गरेको इतिहास हो होइन यसले गर्दा राणालाई मन परेका मान्छेको जाति उठाइदिने र उनीहरूलाई चाहिँ मन नपरेका मान्छेको जाति घटाइदिने र जात लिइदिने र जात दिने काम राणाको त ओठमा झुन्डिएको हामीलाई इतिहासले देखाउँछ मैले पनि एउटा पढाएको थिएँ एउटा लेखमा कसैको एउटा छोरी मन पर्यो त्यो छोरी चाहिँ अछुत जातिको थियो अछुत भनेर एउटा मान्ने समुदायभित्रको जातिको एउटा छोरी थिए ऊ राणाले लग्यो लगेपछि कसको ल्यायो भन्दाखेरि फलाना ए ल उसलाई यहाँ उपत्यका बोलाउने यहीँ बोलाउने र उसको जाति चाहिँ फेरिदिने अब पानी चल जाति भनेर पानी अचल चलका कुराहरूमा छोइ छिटो गर्नुपर्ने नपर्ने भन्ने जातिहरू त्यो उसले गए अनुसार त्यही अनुसारको जाति पानी चल जाति जो आफू समानको बिहेबारी चल्ने समानको जाति बनाइदियो उनीहरूको वंशै त्यो छँदैछ भन्ने खालको उनीहरूको अधिकार थियो उनीहरूको हातमा थियो उनीहरूको मुखमा यो कुरा झुन्डिएको थियो र चाहिँ उनीहरूले चाहेकालाई बढाइदिने र नचाहेकालाई घटाइदिने यसो पनि गर्थे अझै हामी गइनेर गर्दा जुन खस संस्कृति हावी भएर गयो र यहाँका जनजातिहरूमाथि लाग्यो र मुख्य गरेर अब चाहिँ गाईहरूको चाहिँ मासु खाने गोरुको मासु खाने जुन जनजातिहरूको त्यति बेलाको चाहिँ अन्य जातिहरूको धर्म संस्कारले दिन्थ्यो र उनीहरू खान्थे यो अनार्यहरूमाथि उनीहरूले चाहिँ अछुत भनेर लादे होइन यो पछिल्लो चरणमा हट्यो दलित समुदायमाथि त छुत अछुतको कुरा हामीले पनि कतिपय ठाउँहरूमा गरिराखेका छन् र छ तर राई लिम्बू गुरुङ लगायतका चाहिँ नेपालका जुन जनजाति भनिएका थिए उनीहरूलाई पनि चाहिँ त्यति बेला उनीहरूको चाहिँ धर्म संस्कार खस आरिएको धर्म संस्कारलाई आत्मसात नगरेको कारणले उनीहरूलाई पनि अछुतकै व्यवहार गरिन्थ्यो र अछुतै भनेर भनिन्थ्यो उनीहरूले पनि त्यो गरेको पाइन्छ इतिहासले देखाउँछ भनेपछि यस्तो इतिहास रहेको एउटा जाति भनेको लिने दिने होइन खोस्न सक्ने तल झार्न सक्ने माथि चढाउन सक्ने यो एउटा प्रथा एउटा संस्कार बनेको एउटा संस्कृति बनेको एउटा प्रथाले सदियौँदेखि एउटा वर्गलाई जो एउटा काम गरिखाने एउटा वर्ग छ जो गरिब वर्ग भने पनि भयो एउटा निमुखा वर्ग भने पनि भयो होइन त्यस्ता आर्थिकले सामाजिक दृष्टिकोणबाट आर्थिक दृष्टिकोणबाट विभिन्न दृष्टिकोणबाट तल परेका समूहलाई हेर्ने दृष्टिकोण चाहिँ अहिले पनि समुदायमा नबदलिनु चाहिँ तपाईँले यसलाई के मान्नुहुन्छ मुख्य गरेर यो दृष्टिकोण कम मान्छेमा बदलिएको छ है जति हिजो बदलिएको देखे पनि नि कम मान्छेमा बदलिएको देख्दा पनि वास्तविकता त्यो भित्र छैन भनेर भन्ने अहिले पनि छ व्यवहार पहाडी मूलमा त
एकदमै धेरै कम भएर गएको छ तर मधेसी मूलमा नेपालमा कहाली लाग्दो जातीय विभेद छ जातीय छुवाछुत छ हैन विभेदका एकदम अहिले पनि 1910 को मुलुकी ऐन चाहिँ गएको छैन मधेसी मूलमा मधेसी मूलको साथीहरुको सम्बन्धमा हामी पहाडी मूलको दलितहरुलाई भन्दा अझ बढी जटिलता त्यहाँ छ हैन तपाईले जुन कुरा भन्नुभयो त्यो सत्य कुरा हो हामी त मुख्य यहाँ अलिकति फेरि चाहिँ कस्तो भने मधेसी मूलको दलितहरुलाई पहाडी मूलका चाहिँ ठूला जाति हो भन्नेहरुले दलित नदेख्ने नचिन्ने घरभित्र जान दिने मधेसीले छुएको खाइयो भन्ने खाने र पहाडी मूलको दलितहरुलाई तपाईले ख्याल गर्नुभएको छ कि छैन कि मधेसी मूलको झाको घरमा यादवको घरमा जसको घरमा पनि पहाडी समुदायको हो यो मान्छे भनेपछि राम्रो सम्मान हुने यो पनि छ यो जानेर या नजानेर पनि केही सकारात्मक कामहरु चाहिँ बाहासन फेरि तर मधेसी मूलको जुन सिकाउँछ आफूले भित्र काम गर्न पाउने हो पहाडी पहाडी मूलकोमा पहाडी दलितलाई विभेद गरिने मधेसी मूलकोमा त झन् चाहिँ मधेसी मूलको दलितलाई चर्को विभेद छ हैन उनीहरु चाहिँ खाना खाना जुन लाइन बसेको हुन्छ त्यो लाइनमा पनि बस्न दिइदैन मेरो सम्बन्ध हुन्छ सम्पर्क हुन्छ उनीहरू माथिल्ला जातका हुन्छन् मधेसी दलितहरूको सम्बन्धमा उनीहरूको फिलिङ उनीहरूको चाहिँ सोच नेगेटिभ नै पाइन्छ ऊ त कायस्थ हो होइन ऊ त भनिया हो होइन यो भन्छन् यसले गर्दाखेरि हो अलिकति राज्य पनि अब म र आम दलित अभियानकर्ताहरू होइन त्यसै गरी शिक्षित दलितहरू पनि पहाडी मूललाई सँगसँगै विशेष प्राथमिकता दलित के अरे मधेसी दलित समुदायलाई दिनुपर्ने र मधेसी समुदायमा चाहिँ एउटा जनचेतना जागरण गर्नुपर्ने र उनीहरूलाई सचेत गराउनुपर्ने देखिन्छ के गर्नुपर्छ भन्ने कुरा हामी यो विश्रामपछि हामी फेरि छोटो समय लिएर जोडिन्छौँ दर्शकबिन्दु अहिले फेरि पालो भएको छ तेस्रो व्यापारिक विश्रामको यो तेस्रो व्यापारिक विश्राम सँगसँगै छोटो समयमा हामी फेरि उपस्थित हुनेछ कुराकानी लिएर अहिलेको लागि यो तेस्रो व्यापारिक विश्राम सरोकार खोजी समानताको सरोकार खोजी समानताको यो छोटो व्यापारिक विश्राम पछि कार्यक्रम सरोकारमा यहाँलाई पुनः स्वागत छ कार्यक्रम सरोकारमा हामी तपाईँ समक्ष आज अधिकार कर्मी विशेष गरेर दलितहरूको अधिकारको बारेमा एउटा सामाजिक अभियन्ताको रूपमा काम गर्दै आउनुभएका अधिकार कर्मीसँग कुराकानी गरिरहेका छौँ उहाँ हुनुहुन्छ विराटनगर उपमहानगरपालिका वडा नम्बर 1 निवासी जयराम सुन्दास जो महेन्द्र मोरङ क्याम्पस विराटनगरका निवर्तमान सुबिउ सभापति पनि हुनुहुन्छ उहाँलाई कुराकानीमा स्वागत गर्न चाहेँ तपाईँलाई कुराकानीमा पुनः स्वागत छ हजुर हामीसँग समय एकदमै छोटो छ मैले कुरा गरिरहेको थिएँ अथवा हामी व्यापारिक विश्रामभन्दा अगाडि कुरा गरिरहेका थियौँ एउटा मधेसी समुदायमा रहेको एउटा विभेदको अवस्था चाहिँ कहाली लाग्दो छ होइन त्यो कुरा अब मधेसी पहाडी अथवा यो इतिहास अनि यो शब्दहरूसँग बसाइ हामीले लगभग आजको समयमा सिद्ध्यायौँ यो कुराकानी हामीले यसको सेरोफेरोलाई गर्ने कुराकानी सिद्ध्यायौँ हो यसरी यो जात भन्ने त केही होइन इतिहासमा एउटा मनुस्मृतिले जे जे लेख्यो लेख्यो त्यतिखेरको सामाजिक परिवेशमा लेखेका अब वर्णको आधारमा छुट्याएको यो जात पछि एउटा पेसाको आधारमा छुट्याइयो अनि राणा शासनसम्म आउँदाखेरि लिने दिनेसम्म भए यो लिए पनि भयो दिए पनि भयो बढाए पनि भयो घटाए पनि भयो जे जे गर्दा पनि हुने यो जात होइन अब 1973 सालतिर होला 72-73 सालतिर अथवा 100 वर्षको पेरिफेरीमा रहेको एउटा इतिहास छ नि सती जाने त्यतिखेर हटायो 100 वर्ष अगाडि मात्रै हटेको सती प्रथा हट्यो त त्यस्तो काली लाग्दो प्रथा हटाइयो हो हटाइयो त अथवा हट्न सको त त्यस्तो काली लाग्दो प्रथा त्यो पनि त मनुस्मृतिमा लेखेकै थियो होला नि त होइन कसैको अब वेद सुने मन्त्र गायत्री मन्त्र सुने पढे कसै अब कानै अब छेडिदिनु पर्ने झिर तताएर कानमा सिसा तताएर लगाइदिनु पर्नेदेखि लिएर दुनियाँभर थिए त त्यस्ता काली लाग्दा
कुरीतिहरू फेरिन सकिने तर यो जातीय प्रथा फेरिन नसक्नुमा चाहिँ के देख्नुहुन्छ भनेर मैले अघि प्रश्न राखेको थिएँ तपाईँलाई। हजुर, यसको छोटो उत्तर पाउँ अनि त्यस पछाडि ठिकै छ। यो जातीय प्रथा फेरिन नसक्न चाहिँ मुख्य गरेर हाम्रो समाजमा हिजोदेखि जुन जडा गाडेर आयो कुप्रथा, कुसंस्कार, सामन्ती सोच, चिन्तनले चाहिँ यसलाई अगाडि बढ्न दिइरहेको छैन। जस्तै कतिपय मान्छेले आज बाटोमा हिँड्दा एउटा सर्प देखेको छ भने भोलि त्यहाँनिर हिँड्ने बित्तिकै हिजो मैले सर्प देखेको थिएँ यहाँ भनेर झस्किन्छ। त्यस्तै हिजो बाउले विभेद गर्यो, हजुरबाले विभेद गरेको थियो, यी जातिलाई यसो गर्नुपर्छ भनेको थियो, त्यो नातिलाई पनि त्यो कुरा थोरै मात्रै भए पनि सर्दै आयो। यसले गर्दाखेरि जुन ढङ्गले चाहिँ उसले संसारलाई हेर्नु पर्थ्यो, बुझ्नु पर्थ्यो, अध्ययन गर्नुपर्थ्यो, चिन्तन गर्नुपर्थ्यो, विचार दृष्टिकोणको विकास गर्नुपर्थ्यो, त्यो ढङ्गको उसको चेतनाको सही विकास नभइसकेपछि त यो रीतिलाई उनीहरूले चाहिँ पछ्याइरहने भए, धेर थोर जति भए पनि पछ्याइरहने भए। यसले गर्दा मूल कुरा भनेको चाहिँ गैर दलितहरूको पनि शैक्षिक स्तर उन्नति र दलितहरूको पनि शैक्षिक स्तर उन्नति, आर्थिक स्तर उन्नति, यो दुईवटा कुरालाई चाहिँ दलितहरूले र गैर दलितहरूले अगाडि बढाउँदै गइसकेपछि एउटा यस्तो मिलन बिन्दु हुन्छ भन्ने मलाई लाग्छ कि उनीहरूले पनि विभेद नगर्ने, होइन, हामी सरह मानव हो भनेर सोच्ने ठाउँ र हामी दलित हौँ भनेर आफूभित्रको दलितलाई हटाइदिएर म पनि मानव हुँ, अरू समान छु र मैले पनि अरूले सरह गर्न सक्छु भन्ने चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ आत्मबल हाम्रो दलित समुदायमा पनि विकास हुन्छ, त्यो ठाउँ चाहिँ समानता हो। त्यो ठाउँको मिटिङ अथवा भेट्ने पोइन्ट भनेको चाहिँ सबै जात जाति भाषाभाषी समान भएको पोइन्ट हो भन्ने मलाई लाग्छ। र मुख्य गरेर चाहिँ दलितहरूले आफ्नो चाहिँ क्षमता वृद्धिमा नै हामीले जोड दिनुपर्छ र गैर दलितहरूसँगको अन्तर्भूलन पनि, यो अन्तर्भूलन अत्यन्तै आवश्यक छ भन्ने लाग्छ। किनभने उनीहरूबाट टाढेर उनीहरूबाट कटेर त झन् हामीले हाम्रो समस्या जति सबै पोको पारेर बोके जस्तो भयो, होइन। यसले गर्दा राजनीति कर्मी, अधिकार कर्मीहरूले घोषणा गरेको चाहिँ नीतिहरू कार्यान्वयन गरे कि गरेनन् त्यहाँ पनि दलितहरू नेता नेतृत्वहरूले खबरदारी गर्नु पर्यो र लागू गर्नको लागि अरू प्रेरित गर्नु पर्यो, आफ्नो आवाजहरू त्यहाँ पनि बुलन्द गर्ने र टोटल वार भन्छु म यसलाई, टोटल सङ्घर्ष गर्नुपर्छ दलितहरूले, एउटा आफ्नो शैक्षिक आर्थिक स्तर उन्नतिको लागि, दोस्रो समाजमा भएको विकृति विसङ्गति अन्त्यको लागि, तेस्रो गैर दलितहरूसँग चाहिँ सहकार्य सङ्घर्ष गर्ने, जसले सकारात्मक ढङ्गले लिन्छ उनीहरूलाई साथमा लिने, जसले नकारात्मक ढङ्गले लिन्छ उनीहरूलाई राज्यले पनि बुझाउनुपर्छ, दलित अधिकार कर्मी दलित अभियन्ताले पनि बुझाउने कुरा रह्यो र गैर दलित नेता नेतृत्वले पनि चाहिँ यो भनेको मान्छेले बनाएको कुरा है, यसलाई हामीले मान्नु हुँदैन, यो संस्कारमा हामी रहनु हुँदैन, सबै मान्छे समान हुन् भनेर चाहिँ सबैले दिनुपर्छ। त्यसो भयो भने हाम्रो चाहिँ उज्यालोतिर अथवा सकारात्मक बाटोतिर, होइन, हिजो चाहिँ नकारात्मक ठाउँबाट अँध्यारो संसारबाट हामी उज्यालो संसारतिरको यात्रामा छौँ भन्ने मलाई लाग्छ। तपाईँले यो उज्यालो संसारको कुरा गरिरहँदाखेरि हजुर तपाईँ अन्तर्भूलनको कुरा हो, गैर दलित र दलितको अन्तर्भूलनको कुरा गर्न नसक्या हो र दलितहरूले गर्न नसक्या हो र नचाहेर हो र के लाग्छ तपाईँलाई? हो, यस्तो छ, यो यहाँ त उपलो जाति भनाउँदाहरूले चाहिँ व्यवहार त्यस्तो गरिदिन्छन् अनि त्यही व्यवहारबाट चाहिँ अलिकति आफ्नो मनमा हीनताको भावना बोध गरेर पछाडि परेको आधारबाट ती बिचको अन्तर्द्वन्द बढिरहेको छ। दलितले जन्मिँदै भत्ता पाउने, ब्राह्मण चाहिँ ब्राह्मण कुलमा अथवा अन्य जातिहरूले चाहिँ पछि 70-75 वर्षमा भत्ता पाउने, सरकारले गरेको यो नीति पनि विभेदकारी छ भनेर अझ हेयको दृष्टिले, अझ यिनीहरूले रिसको दृष्टिले हो रिसको दृष्टिले हेरिरहेको छ त उपलो जाति भनिने जातिहरूले हो अथवा दलितहरूले भन्नुभएको कुरा यसरी अन्तर्द्वन्द बढिरहेको छ समाजमा, अन्तर्द्वन्द बढिराखेको पनि छ, यसको साथसाथै निकटता पनि बढेको छ हामीले भन्नुपर्छ। जस्तै हिजो दिनमा जुन स्थिति थियो त्योबाट हामी 100% सकारात्मक ठाउँमा पुगेको छौँ त भन्दा त्यो होइन, तर 50 काटेर हामी 55-60% छेउमा त पुग्दैछौँ नि त। हिजो सबैले विभेद गर्थे भने आज निश्चित मान्छेले विभेद गर्न थालेका छन्, निश्चित व्यक्तिले विभेद गर्न थालेका छन्, होइन, यो स्थिति छ। यसले गर्दाखेरि दलितले अन्तर्भूलन हुन नचाहेको हो त भन्ने जुन तपाईँको प्रश्न छ, दलितहरूले असत्य अन्तर्भूलन हुन मात्रै चाहेको होइन, सबै मान्छे समान हो
होइन तिमीहरूका चाहिँ छोरीचेली हामी विवाह गर्न तयार छौँ, हाम्रा छोरीचेली विवाह गर्न तिमीहरू तयार हुने कि नहुने? तिमीहरू पनि मान्छे हौ, हामी पनि मान्छे हौँ। तिमीहरूको चाहिँ हिजोको राज्य सत्ताले हिजो हामीलाई शोषण गर्यो, दमन गरेर मात्रै हामीलाई चाहिँ दलित बनाउने काम गरेको छ। दलित बनायो, राज्यले बनाएको, हामी आफै दलित भएर आएका होइनौँ, एउटा परिवेशले हामी यो गऱ्यौँ। यसले गर्दा तिमीहरूले हिजो सबै चाहिँ मेरो हो भनेर चलायौ, अब चाहिँ दलित पनि चाहिँ तिमीहरूले मात्रै एकलौटी चलायो भने मान्दैनौ है भनेर दलित लागेका छन्, जनजातिहरू लागेका छन्, मधेसी लागेका छन्, आदिवासीहरू लागेका छन्, सबैले चाहिँ आफ्नो अधिकारको लागि चाहिँ लडिरहेका छन्। यसले गर्दा हिजो एकलौटी हालीमुहाली गर्दा, एकलौटी ढङ्गले चाहिँ उनीहरूले चाहिँ सारा प्रशासनहरू चलाउँदा चाहिँ ठिक थियो। आज दलित प्रतिनिधि जाँदा, दलितले भत्ता पाउँदा, दलितका बच्चाले चाहिँ पौष्टिक आहारको लागि चाहिँ जुन भत्ता पाउँदा, उनीहरूले जुन कुरा गरिरहेका छन् उनीहरूको बुझाएको कमजोरी हो। र चाहिँ म अझै एउटा चाहिँ महत्त्वपूर्ण के कुरा पनि भन्न चाहन्छु भने, समाज भनेको एउटा स्ट्रक्चर हो, संरचना हो। मान्छेको एउटा टाउको चाहिँ सबैभन्दा ठुलो छ अनि हात खुट्टा सुकेको छ भने त्यो मान्छे स्वस्थ हुन सक्छ? सक्दैन, निश्चय अवश्य सक्दैन। अनि हात खुट्टा चाहिँ चाहिँ हात्तीपाइले रोग लागेको जस्तो सुनिएका छन्, टाउको सुकेको छ भने त्यो मान्छे पनि स्वस्थ हो त? होइन। समाजमा सबै जात जाति भाषाभाषी भनेको चाहिँ एउटा बढी हो, एउटा संरचना हो। यसको सही ढङ्गले विकास भयो भने निश्चय पनि नेपाल अगाडि बढ्छ। र यो देश पछाडि पर्नको मूल कारण पनि अन्य जात जातिमाथि गरिएको भेदभाव र लिएको कारणले यो राष्ट्र अस्वस्थ भएको, यो राष्ट्रको अस्वस्थ हो। यसमा तपाईँ हामी गम्भीर हुनुपर्छ। र यो राष्ट्र अस्वस्थ राष्ट्रको लागि अब जसरी एउटा बिरामीलाई उपचार गरिन्छ, अपरेसन गर्नु छ भने अपरेसन गर्नुपर्छ भने हामीले अपरेसन गर्ने कि नगर्ने? जो एउटा मान्छे बौलाएको छ उसलाई कुटेर भए पनि दबाई खुवाउनु पऱ्यो नि। दबाई खाइसकेपछि चाहिँ हिजो मलाई कुटेर दबाई खुवाएर किन निको पारेको भनेर चाहिँ त्यो बौलाएको मान्छेले भोलि भन्दैन नि सन्चो भएपछि, होइन? आज नबुझ्नेलाई राज्यले जे गरेर हुन्छ, कानुन बनाएर हुन्छ, उनीहरूमाथि चाहिँ कानुनी दण्ड बर्साएर हुन्छ, जे गरेर हुन्छ, राज्यले नियन्त्रण गर्नुपर्छ र दलितलाई मानव बनेर बाँच्न दिनुपर्छ, हामी यतातिर उन्मुख हुनुपर्छ भन्ने मलाई लाग्छ। हस् त, यही भनाइ सँगसँगै अब एउटा मेरो छोटो एउटा प्रश्न, छोटो उत्तर। हजुर, दलितलाई पूर्ण अधिकार के आरक्षण? दलितलाई पूर्ण अधिकार, पूर्ण अधिकार, पूर्ण अधिकार दिनुपर्छ। यसलाई विशेष अधिकार पनि भन्न सकिन्छ। त्यसो नभइकन यो तल रहेका मान्छेहरू माथि जाँदैन। यो सङ्घ मैले अघि राष्ट्र अस्वस्थ छ भने, यो राष्ट्रलाई स्वस्थ बनाउने र समुन्नत बनाउने हो भने अस्वस्थ राख्ने हो भने दिनु भएन, स्वस्थ राख्ने भने दिनुपर्छ। हस् त, यही उत्तर सँगसँगै आजको बसाइको समय निर्धारित समय सकिसकेको हामीले जानकारी पाएका छौँ। आइदिनु भयो, व्यस्त समय हामीलाई प्रदान गर्नुभयो, तपाईँको विचार प्रदान गर्नुभयो, त्यसका लागि एरिना टेलिभिजन र म कार्यक्रम सञ्चालकको तर्फबाट तपाईँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट पनि तपाईँ र यो एरिना टेलिभिजन परिवारलाई समेत मेरो विचारहरू चाहिँ आम दर्शक माझमा पुर्याउन दिनुभएकोमा, पुर्याउने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद। हस् त, दर्शकबिन, आजको कार्यक्रमको निर्धारित समय सकिसकेकोले आगामी हप्ता फरक व्यक्तित्वसँग अधिकारका विषयका कुराकानी लिएर आउने जमर्कोका साथमा म पनि तपाईँको साथबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। सरोकार खोजी समानताको, असमानताका सवालहरू, जनचासोको विषय, निष्पक्ष सुनवाई, कार्यक्रम सरोकार खोजी समानताको।